कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा, कार्यक्रम सफल कृषक। नमस्कार, कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। मकवानपुर जिल्ला मनहरी गाउँपालिका निकै नै रमाइलो गाउँपालिका हो। यस गाउँमा बसोबास गर्ने व्यक्तिहरू धेरै जसो कृषि व्यवसाय, पशुपालन र माछा पालन व्यवसायमा लागेका छन्। त्यही सफल कृषकहरूमध्ये मनहरी गाउँपालिका चारका कृषक पवन खड्काको सफलताको कथा प्रस्तुत गर्दैछौ। हेर्दा पोखराको फेवाताल जस्तै देखिने यो दृश्य अत्यन्तै रमणीय र रमाइलो छ। यो दृश्य पोखराको नभई मकवानपुर जिल्ला मनहरी गाउँपालिका वार्ड नम्बर 4 मसिनेका सफल कृषक पवन खड्काको माछा पोखरी हो। विगत लामो समयदेखि कृषि व्यवसाय, कुखुरा पालन र माछा पालन गर्दै आउनु भएको उहाँ अहिले 10 कट्ठामा माछा पालन व्यवसाय गर्दै आफ्नो फार्मलाई एग्रो टुरिज्म मोडलबाट काम गर्दै आउनु भएको छ। मैले सुरुमा त मैले माथिको जग्गामा चाहिँ 2.5 कट्ठामा चाहिँ 2068 सालबाटै एमडिआई भन्ने संस्थाले चाहिँ माछा पोखरी खन्नेको लागि चाहिँ प्रति कट्ठा 5,000 रुपियाँ अनुदान दिने कार्यक्रम ल्याएको थियो र त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ 2.5 कट्ठामा चाहिँ माछा पोखरी खनेर माछा पालेँ। 1-2 वर्ष त्यहाँ मैले ट्रायल गरेँ ट्रायलको पिरियडमा। त्यसपछि त्यो माछा चाहिँ सक्सेस छ भन्ने भइसकेपछि मैले यसमा चाहिँ 2070 सालमा चाहिँ माछा पोखरी बनाएर चाहिँ अनि 71 सालबाट चाहिँ माछा व्यावसायिक रूपमा चाहिँ यसलाई मैले पाल्दै आइरहेको छु। अहिले विगत चाहिँ 10-12 वर्ष अगाडिदेखि नै माछा पाल्नमा चाहिँ अलिकति इन्ट्रेस्टेड भएर चाहिँ यो जग्गा चाहिँ किनेर चाहिँ अहिले माछा पोखरी बनाउँदै बनाउँदै गइरहेको अवस्था छ। अहिले चाहिँ यो पोखरी चाहिँ पहिला 4-5 वटा थियो, ससानो थियो। पछि चाहिँ यसलाई चाहिँ अलिकति कृषि पर्यटनसँगै लर जोड्ने भन्ने हिसाबले चाहिँ यो चाहिँ 3 वर्ष अगाडि चाहिँ हामीले चाहिँ यो पोखरीलाई एउटै पोखरी बनायौँ र अनि त्यसपछि चाहिँ यसलाई चाहिँ गएको 2 वर्ष अगाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ डुङ्गा पनि चलाउने, डुङ्गा सयर गराउने भन्ने हिसाबले चाहिँ पोखरी एउटै बनायौँ र बिचमा चाहिँ बसेर खाने ठाउँको लागि अथवा बस्नको लागि यसो पर्यटनहरूलाई चाहिँ यसो त्यहाँ चाहिँ टिकटक सिकटक बनाउनको लागि भनेर चाहिँ एउटा स्पेस पनि बनाइएको छ त्यहाँ बिचमा। र चाहिँ गएको 2 वर्ष अगाडि चाहिँ हामीले चाहिँ बागमती प्रदेशको चाहिँ कृषि मन्त्री दावादोर्जी लामाजीलाई पनि लिएर आएर चाहिँ यो डुङ्गा चाहिँ सहर उद्घाटन कार्यक्रम चाहिँ हामीले भव्यताका साथ गरेका थियौँ र देशको अवस्था पनि यस्तै र अनि त्यसपछि कोरोनाको कारणले गर्दाखेरि अहिले चाहिँ बिस्तारै अलिकति पर्यटनहरू चाहिँ खस्किँदै गएको चाहिँ अवस्था छ अहिले। जियोस् अहिले चाहिँ हामीले चाहिँ अहिले यसमा चाहिँ माछा चाहिँ पाल्ने काम गरिराखेका छौँ। उहाँ भन्नुहुन्छ, कुखुरा र बाख्रा पालन जस्तो झन्झट व्यवसाय नभई यसलाई बिहान चारो हालेर छोडिदियो भने पनि हेरेर बस्नु नपर्ने बताउनुहुन्छ। र माछा चाहिँ विशेष गरेर यो धान खेतीभन्दा चाहिँ माछा पालनमा चाहिँ यो नगदे बाली पनि हो र यसले चाहिँ जुन बेलामा हामीलाई पैसा चाहियो त्यो बेलामा चाहिँ माछा निकालेर पनि बेच्न सक्ने अवस्था हुने त्यो पछि एकदम राम्रो पछिको कुराहरू हो। र यो माछालाई चाहिँ जस्तै अरू कुखुरा जस्तो बाख्रा जस्तो समस्या र झन्झटहरू केही पनि नपर्ने यसलाई चाहिँ कति सजिलो छ भने यसले चाहिँ जस्तै अब हामीले आज दाना हाल्यौँ, भोलि दाना हाल्यौँ, पछि हामीसँग दाना हाल्ने फुर्सद छैन, हामी अन्त इमर्जेन्सी काम परेर अन्त जान पऱ्यो भने पनि 2-4 दिनै अन्त जान पनि हामीलाई केही अप्ठ्यारो आफ्नो घरमा जस्तै गाईबस्तु पाल्दाखेरि कुखुराहरू पाल्दाखेरि चाहिँ अन्त जान हामीलाई गाह्रो हुन्छ। त्यस्तो खालको होइन, यो छुट्टै खालको एउटा स्वतन्त्र व्यवसाय जस्तो हो यो किसानले चाहिँ यो माछा पाल्दाखेरिको अवस्थामा एक त नगते पनि भयो, अर्को कुरो धानभन्दा 3-4 गुणा नै राम्रो छ यो व्यवसाय। सबैभन्दा सजिलो व्यवसाय भनेको चाहिँ कृषिमा चाहिँ सबैभन्दा सजिलो भनेको माछा हो। माछा भनेको के हुन्छ, झन्झटिलो छैन, किनभने यो तपाईँको जस्तै हामीले ब्रोइलर कुखुरा पालेको जस्तो, गाई बाख्रा पालेको जस्तो, अर्थात् भैँसी पालेको जस्तो, तरकारी खेती गरेको जस्तो चाहिँ धेरै तनाव लिएर हिँड्नु पर्दैन। माछा व्यवसायमा चाहिँ तपाईँलाई 2-4 दिन अन्त जानु पऱ्यो, हामी अर्थात् 2-4 दिन अन्त जानु पऱ्यो भने पनि हामी चाहिँ निर्धक्क छोडेर चाहिँ हामी अन्त हिँड्न सक्छौँ र यसलाई चाहिँ बेच्नको लागि पनि आफूलाई जहिले पैसा खाँच पर्छ तहिले बेच्न सक्छौँ। त्यस कारणले यो माछा चाहिँ व्यवसाय चाहिँ एकदमै सबभन्दा सजिलो व्यवसायमा पर्छ। धान, गहुँ र मकैको तुलनामा यो व्यवसाय निकै सहज र सजिलो छ, उहाँको भनाइ छ। चाहिँ अलिकति उन्नत जातको माछाको बुराहरू हामीले छनौट गरेर चाहिँ र उचित दानाको व्यवस्था राम्रोसँग मिलाउन सक्यो भने हामीले चाहिँ लगभग चाहिँ 1.5 बिघा बराबर चाहिँ 12-15 लाखको चाहिँ माछा हामीले 1 वर्षमा बेच्न सक्ने अवस्था छ। यसमा चाहिँ हाम्रो चाहिँ किसानहरूको चाहिँ कस्तो छ भने समयमा चाहिँ अलिकति हाम्रो चाहिँ लगानी चाहिँ अलिकति अपुग हुने
अपूर्ण होने त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ बिक्रीमा चाहिँ अलिकति ह्रास आउँछ। तरिपनि तपाईँको यो धानभन्दा चाहिँ अरू खेतीहरूभन्दा चाहिँ धेरै गुणा चाहिँ राम्रो चाहिँ मानेको छु यसलाई चाहिँ। उहाँको फार्ममा अहिले रहु, नैनी, कमन कार्प, सिल्भर कार्प र बिगहेड जस्ता माछा पालन व्यवसाय गर्दै अहिले यहाँसम्म आइपुगेको बताउनुहुन्छ उहाँ। अहिले हामीसँग चाहिँ बढी मार्केट राम्रो भएको खालको माछा जस्तै रहु, नैनी, कमन कार्प, ग्रास कार्प, बिगहेड, सिल्भर, यो चाहिँ यही जातको चाहिँ अलिक बढी चल्ने, त्यस कारणले चाहिँ अहिले यही माछामा अलिक बढी फोकस गरिरहेको छौँ। वार्षिक 8 लाखदेखि 10 लाख रुपियाँसम्म आमदानी गर्दै आइरहनु भएको खड्काले आफूले एग्रो टुरिज्म खोलेर यस व्यवसायलाई अझ अगाडि बढाउने लक्ष्य लिएका छन्। स्टार्टिङ पोइन्टमा त मैले खालि माछा मात्र व्यवसाय गर्छु होला जस्तो लागेको थिएँ। पछि यसलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ किन ताल नबनाउने आफ्नो जमिन अनुसारको आफ्नो हैसियत अनुसारको भन्ने हिसाबले चाहिँ म जब त्यो सर्लाहीको भरताल भन्ने जुन छ त्यहाँ घुम्न गयौँ हामी साथीहरू सबैजना यहाँबाट, त्यहाँ डुङ्गा चलाउन सकिन्छ भने हाम्रो पनि त यहाँ डुङ्गा चलाउन सकिन्छ नि त। कृषि पर्यटनमा आकर्षण गर्न सकिन्छ, माछा हाम्रो छ, हाम्रो उत्पादन भएको तरकारी उहाँहरूले आउनेहरूले भिजिटरहरूले किनेर लानुहुन्छ, मेरो रेस्टुरेन्ट छ त्यहाँ रेस्टुरेन्टमा बसेर खानुहुन्छ भन्ने हिसाबले चाहिँ अनि म चाहिँ पछि चाहिँ यसलाई एग्रिकल्चर टुरिज्ममा चाहिँ जोड्नको लागि म लालायित भएँ र पछि त्यही अनुसारले काम गर्दै गर्दै गएँ। यस्तो समयले साथ दिँदै जाँदाखेरिको अवस्थामा चाहिँ अब हामी हेटौँडाबाट चाहिँ करिब करिब धेरै टाढा पनि छैनौँ। अब यो सोनाडाँडा पुल बन्दैछ, त्यो पुल बन्ने बित्तिकै लगभग 15 किलोमिटरको दुरीमा हामी ठ्याक्कै यहीँ फर्ममा आइपुग्छौँ। त्यस कारणले चाहिँ अहिले मैले मेरो छोरालाई पनि अहिले चाहिँ यही होटल म्यानेजमेन्ट सम्बन्धी नै अहिले ब्याचुलर उसले सिद्ध्याएर बसेको छ, बिएचएम पढेको उसले बिएचएम सिद्ध्याएर बसेको अवस्था छ। भोलिको दिनमा सक्सेस भयो भनेदेखि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ टार्गेट कस्तो छ भने अब गाउँमा पनि बिस्तारै बिस्तारै चलन आइसक्यो। बिहे गर्दाखेरि वर्तमान गर्दाखेरि प्याटी प्यालेस रोज्ने खालको एउटा किसिमको चाहिँ फेसन आइसकेको अवस्था छ। यहाँ चाहिँ हामीसँग चाहिँ भोलिको दिनमा चाहिँ मेरो पछाडि देख्नुहुन्छ हजुरले उ त्यो पछाडिपट्टि त्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले पिकनिक स्पोट भनेर बनाएको हो। भोलिको दिनमा त्यो पनि चल्न सक्छ यहाँ, जस्तै त्यहाँ चिल्ड्रेन पार्क बनाउने भनेर अवधारणा छ मेरो त्यहाँ होइन। अनि तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ अहिले यो भएको कुखुराखोरहरूलाई भोलि डिस्पेन्डल गरेर चाहिँ भोलिको दिनमा चाहिँ पार्टी प्यालेस बनाउनुपर्छ भन्ने सोच चाहिँ म र मेरो दाईको चाहिँ हाम्रो यस्तै किसिमको कम्युनिकेसन छ। त्यस कारण हाम्रो सपोर्ट मिल्दै गयो भने अवस्था अनुसारको अहिले नै राखिहाल्दा पार्टी प्यालेस नचल्ने अवस्था रहन्छ, तर 2-4 वर्षपछि चल्न सक्दैन भन्ने चाहिँ होइन। र त्यसले गर्दाखेरि पार्टी प्यालेस चल्दै गर्दा भोलिको दिनमा चाहिँ यो डुङ्गा चल्ने सयर डुङ्गा सयर गर्नेहरूको चाहिँ मान्छेहरूको पनि जमात बढ्ने त्यो आशा पनि लिएर चाहिँ बिस्तारै अगाडि बढ्दैछु। स्वदेशमै काम गरे सुन फल्छ, तर कृषि व्यवसायलाई सरकारले लोन दिए अझ यो व्यवसायलाई सफल र मजबुत बनाउँदै लैजान सकिने उहाँ बताउनुहुन्छ। विशेष गरेर किसानलाई पर्यटनसँग जोड्नु सरकारको एउटा दायित्व हो, किनभने नेपाल जस्तो देश बहुसङ्ख्याको हिसाबमा तपाईँको किसानै छन्। किसानलाई पर्यटनमा लगेर जोड्नको लागि जस्तै मैले यहाँ माछा पोखरी बनाएको छु, कसैलाई चाहिँ यहाँ आएर बस्न मन लाग्यो जस्तै शुक्रबार जाउँ न त त्यहाँ फर्ममा जाउँ त्यहाँ बसौँ भन्दाखेरि अब हामीले उचित खालको चाहिँ फेसिलिटी खालको चाहिँ हामीले चाहिँ उहाँहरूलाई रुमहरू अर्थात् घरहरू व्यवस्था गर्न नसकिरहेको अवस्था छ। यसको लागि चाहिँ जस्तै सरकारले चाहिँ ठिक छ यसमा बरु पार्टनरसिप प्रोग्रामै किन नहोस् त्यस्तो खालको प्रोग्रामहरू ल्याइदियो भनेदेखि चाहिँ हामीले चाहिँ यहाँ आएर बस्न पनि सक्ने जस्तै होमस्टे भन्छ नि त्यस्ता खालका चाहिँ कुराहरूलाई चाहिँ सरकारले केही अनुदानहरू दिएर हामीलाई चाहिँ अलिकति उत्प्रेरणा गरिदियो भनेदेखि चाहिँ हामी चाहिँ गर्न पनि तयार छौँ र सरकारबाट हामी आशावादी गर्ने त्यस्तै कुराहरूमा अलि हामी जुन हाम्रो पहुँचबाट मात्र पुग्दैन त्यस्तो कुराहरूलाई चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। सरल र सहज रूपमा माछा पालन व्यवसायलाई यसरी एग्रो टुरिज्म मार्फत गर्न सकिने भएकाले यो व्यवसाय जो कोहीले पनि सजिलै गर्न सक्ने बताउनुहुन्छ। सम्भव छ कि नहुने कुरै छैन। नेपालीहरू अहिले तपाईँको चाहिँ पर्यटनको नाममा तपाईँको मनाङ मुस्ताङ तपाईँको चाहिँ पश्चिमका चाहिँ रारा तालहरू अनेत्र ठाउँमा चाहिँ घुमेर मनोरञ्जन लिन्छन् भने यहाँ त एक दिनको टुर हो। हेटौँडामा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अब बागमती प्रदेशको राजधानी छ, त्यहाँ मानिसको कुनै कमी छैन, भिडभाड बढी नै छ। उहाँहरूलाई चाहिँ कम्तीमा एक दिन त्यहाँ जाउँ घुम्न, एक दिन भने परिवार लिएर जाउँ घुम्ने खालको वातावरण बनाऊ। योभन्दा अगाडि त पुल नभएको कारणले गर्दाखेरि पनि अलिकति असहज थियो, जस्तै गाडी लिएर आउनलाई पनि असहज थियो, टाढा पर्ने भन्ने खालको छु। अब यसलाई प्रचार प्रचारको पनि मैले अलिकति अगाडि बढाउन नसकेको अवस्था पनि हो, किनभने आफूले दिनु पनि फेसिलिटी दिन नसकिने भएपछि खालि प्रचार मात्र गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ फेरि आउँदाखेरि यहाँ आएको पनि छन्, धेरै पनि आएका छन्,
धेरै आउनु भएको थियो, यहाँ आउने मान्छेहरू पढेर आर्जले गरे, यो चाहिँ तपाईँको राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ अलिकति वातावरणमा यति अलिकति बोट बिरुवाहरू लगाउनु पर्छ भनेर भन्नुभयो। मैले त्यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ जारी राखेको छु, त्यो काम पनि मैले गरिरहेको छु, बोट बिरुवाहरू पनि लगाइरहेको छु, त्यो सम्भव छ, अझसम्म त केही पनि छैन। यो मोटामोटी यस्तो हुँदो रहेछ, सबैभन्दा ठुलो कुरो हामीभन्दा अगाडि पहिला आर्थिक लाग्दो रहेछ, अलिकति आर्थिकको अभाव त तपाईँको देशमा सबैलाई छ, त्यसमध्येमा हामी जस्तो किसानलाई त आम्दानीको स्रोत कम हुने र अलिकति इच्छा बढी हुने, त्यस कारणले गर्दाखेरि घर खर्च पनि म्यानेज गर्नुपर्ने अनि यतापट्टि आफूले गरेको बिजनेसलाई पनि प्रोग्रेस गर्नुपर्ने, दुवै कुरालाई एकचोटि लाँदाखेरि सोचेको भन्दा अलिक बढी समय नै लाग्छ होला जस्तो लाग्छ मलाई। सम्भावना र सम्भाव्यता बोकेको यो व्यवसायबाट कसरी सफल हुन सकिन्छ र यो व्यवसायमा लागेका किसानहरूको समस्या के छ भनेर सोद्धा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको धारणा यस्तो रहेको छ। पहिला हाम्रो चाहिँ कृषि विभाग अन्तर्गत चाहिँ मत्स्यको कार्यक्रमहरू र अन्य कुराहरू चाहिँ त्यहाँका एक्टिभिटीहरू सबै चाहिँ थियो र हामी यता जब पशु सेवा विभाग अन्तर्गतमा आइसकेपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र प्रत्येक विज्ञ केन्द्रमा यसको चाहिँ म्यान पावर र यहाँ भएका जुन माछा सम्बन्धीका कार्यक्रमहरू सबै यतातिर हाम्रो भेटनरीतिर चाहिँ आएको अवस्था छ र यो अवस्थामा अहिले जुन छ हाम्रो कृष्णा पशुपन्छी प्रदेशमा आइसकेपछि कृष्णा पशुपन्छी विकास मन्त्रालय पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतमा हामीले भेटनरी अस्पताल तथा पशु सेवा वि केन्द्रलाई कार्यक्रम जस्तै कि आर्थिक वर्ष 80-81 अब प्रस्तावित कार्यक्रम र 79-80 पनि को कार्यक्रममा हाम्रो यो माछा पोखरी को निर्माण गर्ने नयाँ निर्माण गर्ने त्यसलाई मरम्मत गर्ने र त्यो किसानहरूलाई चाहिएको आवश्यकताहरू माछा सम्बन्धीको जुन उपकरणहरू र जुन चाहिएको छ त्यो चाहिँ हामीले दिने भने कुराहरूको कार्यक्रम रहेको अवस्था छ। यसमा नेपालमा अहिलेसम्म जुन छ जुन बिग हेड रहु नैनी कमन कार्प सिल्भर कार्पहरू ग्रास कार्पहरू र यी माछाका जुन उन्नत जातका माछाहरू जुन छ नेपालमा जुन पालन भइरहेको अवस्था छ र यो पालनबाट किसानहरूले बढीभन्दा बढी लाभान्वित हुनुहुन्छ र अहिले पङ्गासियस जुन पङ्गास माछाको खेती पनि यहाँनिर हाम्रो चितवनमा भइरहेको अवस्था छ र यसको ब्रिडिङको लागि हाम्रो चाहिँ यहाँनिर मत्स्य विकास केन्द्र भण्डारा चितवनमा चाहिँ ब्रिडिङ पनि भइरहेको अवस्था छ। यसबाट भुराहरू उत्पादन भएर चाहिँ किसानहरूले लगिरहनु भएको छ र यसमा के हो त भन्दाखेरि पहिलेको तुलनामा माछाको इम्पोर्टेन्स चाहिँ बढेको छ। किन बढेको छ भन्दाखेरि हाम्रो जनचेतना के आयो भन्दा यो जब गर्भवती महिला र बालबालिकालाईको ब्रेन डेभलपमेन्टमा 3-MeF जुन छ त्यो चाहिँ माछामा मात्र पाइन्छ र जसको कारणले गर्दाखेरि ब्रेन डेभलपमेन्टमा एउटा चाहिँ न्युट्रेन्टको रूपमा सहयोग गर्छ र गर्भवती महिलाहरूको लागि त्यो जुन छ 3-MeF एकदम जरुरी छ र यसमा तपाईँको आयोडिन त्यसपछि आइरनहरू प्रशस्त मात्रामा र मेक्रो र माइक्रो न्युट्रेन्टहरू प्रशस्त मात्रामा पाइन्छ जसले गर्दाखेरि यसको इम्पोर्टेन्स चाहिँ बढेको छ र अहिले जुन छ मासु जुन छ हजुरको बजारमा 1100 रुपियाँ केजी किन्नुहुन्छ भने माछा चाहिँ 250-300-350-400 यसको रेट रहेछ। भन्दाखेरि इकोनोमिक दृष्टिकोणले पनि माछाको जुन छ प्राइस कम भएको छ र जुन एउटा सर्वसाधारण किसान सर्वहारा किसानहरूले पनि खरिद गरेर उहाँले खानुहुन्छ र गर्भवती महिलाहरूले पनि खुवाउनुहुन्छ त्यस कारणले गर्दाखेरि यसमा न्युट्रेन्ट प्रशस्त मात्रामा पाउने प्राइस पनि कम हुने र रोग पनि यो यसमा माछामा चाहिँ कम देखा पर्छ। मुख्यतः अब धेरैजसो किसानको गुनासो के हुन्छ भन्दाखेरि हामीले चाहिँ राम्रो खालको ट्रेनिङहरू पाएनौँ, माछाहरू पालन गर्दा के कुरामा ध्यान दिनुपर्छ त्यस्तो खालको ट्रेनिङहरू छैन, त्यो भन्नु अब हामी प्रदेश सरकार नेपाल सरकारहरूबाट चाहिँ प्राविधिक सहयोग सकभर धेरै दिनुपर्छ अनि त्यो हुनाले चाहिँ अब किसानहरूले चाहिँ कस्तो खालको पालन गर्ने के गर्ने त्यो कुराको ध्यान भयो भने उहाँहरूले पनि राम्रोसँग पालन गर्न सक्नुहुन्छ। अनि माछा पालन गर्दाखेरि थुप्रै चुनौतीहरू आउँछन् जस्तै अब
पोखरीमा माछा पालियो एउटा चाहिँ अब चराले खाइदिन्छ त्यो भयो अनि चुनौतीको रूप अनि अर्को चाहिँ टाइममा चाहिँ दाना पाउँदैन भुरा पाउँदैन अनि त्यसपछि प्राविधिकहरूको सल्लाह सुझाव पाउँदैन अनि अब धेरै जस्तो हामीले चाहिँ भुराहरू चाहिँ बाहिर इन्डियाबाट लिएर आउनुपर्ने हुन्छ त्यसले गर्दा पनि त्यहाँ अब क्वारेन्टाइनको हुन्छ सेक्युरिटीहरूको कुरा आउँछ त्यसले गर्दा चाहिँ धेरै चुनौतीहरू छ त्यो चुनौतीहरू चाहिँ अब समाधान गर्नको लागि नेपालमै दाना उत्पादन गर्नुपर्छ अनि त्यस पछाडि भुरा पनि नेपालबाटै उत्पादन गऱ्यो भने यसले हामीले लागत पनि कम गराउँछ मेन चाहिँ हामीले दाना खुवाउँदा चाहिँ एग्रिकल्चर बाई प्रडक्टहरू खुवाउनुपर्छ अनि त्यो एग्रिकल्चर बाई प्रडक्टको नै प्राइस धेरै छ त्यो पनि एकदम प्राइस कम भयो भने चाहिँ माछाको उत्पादन धेरै लिन सकिन्छ यस माछा पालन व्यवसायलाई अझ बढावा दिँदै लैजाने हो भने यस व्यवसायबाट कोही पनि पलायन हुन नपर्ने उहाँ बताउनुहुन्छ किसानले माछा अब यही माछै मात्र सबै इन्करेज हुन्छ भन्ने छैन अरू अन्य व्यवसाय पनि हुन्छन् जुन थोरै जग्गामा पनि धेरै मुनाफा कमाउन सकिन्छ अब तरकारीको हकको कुरा गर्दाखेरि चाहिँ वास्तविक किसानको प्रब्लम छ तरकारी खेती गर्नलाई पहिला सुरु नै हामीलाई मल र बिउको आवश्यक पर्छ मल भन्ने बित्तिकै मान्छेको सबै तपाईँको यो कृषिसँग रिलेटेड कुराहरूमा मल चाहिँ नेपाल सरकारबाट चाहिँ भनेकै बेलामा चाहिँ समयमा नपाउँदा नेपाली किसानहरूले लगाएको जति पनि तरकारी बालीहरू छन् त्यो बेलामा चाहिँ जुन जति ग्रोथ हुनुपर्थ्यो त्यो नभएको अवस्था अनि त्यस कारणले गर्दाखेरि भन्ने उखानै छ तपाईँको चाहिँ उखान छन् तपाईँको चाहिँ बेलाको बाली अब भैँसको छोरो भन्छन् होइन त्यस कारणले किसानले समयमा टाइममा चाहिँ मल नपाउँदाखेरि चाहिँ जति उत्पादन हुनुपर्थ्यो त्यो उत्पादनमा चाहिँ रास आउने काम गर्छ त्यस कारणले गर्दाखेरि किसानहरू चाहिँ उत्पादन हुन्छ जुन बेलामा उत्पादन हुन्छ सबैले गरेको बेलामा गर्छन् र त्यो बेलामा चाहिँ भाउ बढ्दैन त्यस कारणले बेमौसमी तरकारीहरू लगाउँदा च्यालेन्जका साथ लगाइयो भने चाहिँ जस्तै कृषि टनेलहरू बनाएर बेमौसमी तरकारीहरू निकालियो भने चाहिँ दुई पाँच गठमै पनि कम्तीमा पनि जागिर खाएको बराबरको सेलेरी चाहिँ लिन सकिन्छ तर हाम्रो यहाँ उत्पादन गर्ने सिस्टम चाहिँ कस्तो छ भने फलानाले गरे टिस्कानाले गरे भने सबैले एकैचोटि गर्ने जसको कारणले गर्दाखेरि उचित भाउ नपाउने अवस्था चाहिँ हाम्रो नेपालमा भइरहेको अवस्था हो यसरी माछा पालन व्यवसायबाट सबै कृषकहरूलाई राम्रो आम्दानीको स्रोत र जल जमिन र जङ्गल भएको क्षेत्रमा यो व्यवसाय अझ प्रेरणादायक र सफल हुन सक्ने किसानको धारणा छ फल त कस्तो हुन्छ नि अब यो एकै ठाउँमा माछा पाल्नको लागि पहिला कुरो चाहिँ के हुन्छ भने पहिला किसानमा इन्ट्रेस्ट हुनु पऱ्यो दोस्रो कुरो त्यसमा ज्ञान हुनु पऱ्यो तेस्रो कुरो यहाँ चाहिँ माछा पाल्ने ठाउँको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ पानीको स्रोतहरू भएको ठाउँ हुनु पऱ्यो जहाँ अब हाम्रो यहाँ चाहिँ कस्तो अवस्था छ भने भौगोलिक अवस्था चुरिएको चाहिँ एउटा घाँच भएको हुनाले चाहिँ माछा पोखरी बनाउँदाखेरि चाहिँ पानी बढी सिपेज भएर चाहिँ जाने चाहिँ अवस्था बढी हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पनि यहाँ माछा पहिला पोखरी बनाउँदाखेरि पानी धेरै दुःख पाएँ मैले जमाउनको लागि पछि मैले 200-300 ट्याक्टर चाहिँ माटो चाहिँ अन्तबाट किनेर लिएर आएर पोखरीमा हालेर चाहिँ तपाईँको पानी चुहिनेबाट बचाएँ हवस् त दर्शकवृन्द कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु नमस्कार कृषि कर्ममा सफल एवं अनुभवी कृषक अनुसन्धानकर्ता विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा कार्यक्रम सफल कृषक